अहिले प्रविधिको युग छ नयाँ नयाँ प्रविधि र उपकरणहरूमा युवा पुस्ताको आकर्षण बढ्दो छ पछिल्लो समय ई स्पोर्ट्सको लोकप्रियतामा पनि ठूलो वृद्धि भएको देखिएको छ युवा वर्गको यही आकर्षणलाई मध्यनजर गर्दै द ब्रिटिस कलेजले ई स्पोर्ट्स टुर्नामेन्ट सुरु गरेको छ आजबाट सुरु भएको टुर्नामेन्ट 3 दिनसम्म चल्नेछ यो हाम्रो ई स्पोर्ट्स ब्रिटिस कलेजमा हुन गइरहेको छ जुन अन्तर्गत चाहिँ हाम्रो 6-7-8 चाहिँ हाम्रो ब्रिटिस कलेजमा हुन गइरहेको छ जुन अन्तर्गत चाहिँ हाम्रो फिफा भ्यालोरेन्ट र पब्जी मोबाइल गेम भइरहेको छ हाम्रो चाहिँ यो गेमको इन जुन प्राइज डिस्ट्रिब्युसन चाहिँ हाम्रो 8 छ भने सबै टिमहरूको विनर एनाउन्सदेखि सबै कुरा चाहिँ 8 हुन्छ यो ई स्पोर्ट्स टुर्नामेन्टमा विशेष गरी 3 गेममा प्रतिस्पर्धा हुनेछ जस अन्तर्गत पब्जीमा 64 टिम फिफामा 32 टिम र भ्यालोरेन्टमा 16 टिम रहेका छन् विजेताहरूले 1,00,000 नगद पुरस्कार पाउनेछन् यो गेमिङ इन्डस्ट्री चाहिँ एकदमै अन द राइज छ र अहिले डेटाहरू पनि हेर्नुहुन्छ भने 18-24 वर्षको बच्चाहरू चाहिँ धेरै गेममा लागिराख्नु भएको छ र ग्लोबल कम्पिटिसन्सहरूमा पनि उहाँहरू गएर कम्पिट गरिराख्नु भएको छ सो हामी प्रोत्साहन गर्न चाहन्छौँ होइन र अब गेमिङ इन्डस्ट्रीमा चाहिँ यो मार्केटमा चाहिँ स्टुडेन्ट र लाइक माइन्डेड स्टुडेन्ट्सहरूले एक ठाउँमा ल्याएर अझै गेमिङ इन्डस्ट्रीलाई इन्हान्स गर्न खोजिरहेछौँ हामीले यो ई स्पोर्ट्स टुर्नामेन्टको अनुमानित खर्च 13-14 लाख रुपियाँ लाग्ने आयोजकले बताएको छ युवा वर्गलाई आइटीको क्रेज बढेको हुनाले आफूहरूले ई स्पोर्ट्स टुर्नामेन्ट सञ्चालन गरेको ब्रिटिस कलेजका ईसीए कोअर्डिनेटर हिमाल कार्कीले बताए सोचेको भन्दा धेरै सहभागीहरू आएर हौसला प्रदान गरिरहेको उनले बताए यो उद्देश्य चाहिँ कस्तो भने अहिलेको जुन टिनेजरहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति फिजिकल गेममा भन्दा नि यो क्रेज आइटी सम्बन्धी चाहिँ अलिकति फिफा मोबाइल गेमिङमा चाहिँ अलिकति यो क्रेज बढेको अन्तर्गतले चाहिँ हामीले यो टुर्नामेन्ट गरायो हो जस अन्तर्गत चाहिँ हामीले जुन सोचायो भन्दा नि धेरै पार्टिसिपेट आएर हामीलाई हौसला दिइरहनु भएको छ यसका साथै कलेजले प्रोडक्ट सोकेस पनि सञ्चालन गरेको छ जस अन्तर्गत एआई मेसिनरी एन्ड्रोइड वेब बेस्ड एप्लिकेसन लगायत विभिन्न 6 प्रकारका एप्लिकेसन प्रदर्शनीमा राखिएको छ ब्रिटिस कलेजमै अध्ययनरत विद्यार्थीहरूले पाठ्यक्रममा आधारित रहेर उक्त प्रविधि एवं उपकरण निर्माण गरेका हुन् विद्यार्थीहरूको क्षमता वृद्धि गर्नका लागि पाठ्यक्रमसँगै अन्य क्रियाकलापमा विद्यार्थीलाई जोड दिनका लागि प्रोडक्ट सोकेस पनि सञ्चालन गरिएको कलेजले जनाएको छ and to motivate them and also to enhance their quality of learning and education in the IT industries youtube bata e-sport tournament ko live pani herna milne suvidha raheko cha insurance partner national life insurance surakshit bhavishya tatha nischinta ko lagi supported by o2 studio and production house kapurdhara kathmandu audio tatha भिडियो सम्बन्धी सम्पूर्ण कार्यको लागि कन्ट्याक्ट 9849133667 एजुकेसनल पार्टनर इम्पेरर एजुकेसन नेटवर्क